हेलो एन्ड नमस्ते हजुरलाई सबैलाई मेरो दिनचर्यामा स्वागत छ। आज चाहिँ जुनुलाई गणेशथान मन्दिर जानु पऱ्यो अरे चाबेल, त्यही भएर म पनि उठिसकेको छु। आज नो मर्निङ वाक, आज राइड मात्रै होला जस्तो छ, त्यही भएर म चाहिँ उसलाई साथ जानु लाग्छु है। त वाक जाँदाखेरि चाहिँ फ्रेस भइसक्छ, यति बेला मन्दिर जाने भन्नु पर्छ निन्द्र ला जस्तो भइरहेछ म के भयो त्यो मुख सुट भन्दा के कस्तो कस्तो देखाएको छ नि, त्यही त यसो तान्ने जस्तो फिल भइरहेछ क्या मलाई, के गर्नु हुँदो रहेछ। 31 मेरो चप्पल छ तल होइन है, सिलगढी लगाएर जान्छु काभ्रेवाला ल सिबुटेतिर है। त बिहान बिहान सुनसान, कति आनन्द छ। असैको मौसम सुरु भएछ हो, चिसो चिसो छ, चिसो चिसो फिलिङ है। तर म चाहिँ अब आज ससुराल जानु होइन, हाफ पन्डै छु। बौद्ध गेट पनि पुगिसक्यो हामी अहिले, चावल पुगिन्छ क्या, एकैछिनमा हात पुग्यो। तारा गाउँको म्युजियम, तर अहिलेसम्म जान पाएको छैन, यही उनीहरू सरर स्पिडको केही मतलबै छैन, चिसो नहोस् त्यति हो। आफ्नो औकात देखायो चावलले, त्यो बिहानदेखि देखाउँदो रहेछ। ए कस्तो हुत्तार आएको, फुल किन्ने कार्यक्रम हुँदैछ यहाँ, सानो भएन पूजा पाठ के रहेछ, के अरे जात्रा हो कि गोरस्थान छेउको पोखरी बराबमै छ जस तँ यस्तो यस्तो के बोकेर जाँदैछ मन्दिरभित्र। गणेशथान चाबेल खै चाहिँ गइदेऊ न, फेरि पालो कुरेर बस्यो भने त पाउँदैन भयो। ल म्याडम दसहरूको ढाल्नु भयो, त्यो कहाँ भन्ने हो नि, ढाल्दै त त्यहाँ के रहेछ, धन बलिरहेको रहेछ। यो नि बालदिने हो क्या, लौ तिमी बाल हामी चाहिँ यहाँनिर जेरिस फायर लिन आएको छ गमल दाईकोमा, चाबेलको एकदम पुरानो पसल हो यो, अनि नयाँ घर बनाउनु भएको छ दाइले, त्यो चाहिँ ल। अब हामी गणेशथानबाट पनि फर्किन्छौँ, अब घर गएर खासा चाहिँ खाएर भेटौँ है। त के मान्छे हो, भगवान् दर्शन पनि नगर्ने, गऱ्यो त मनबाट गर्ने हो कि, यसो दुम्कोले कस्तो अल्छी मान्छे त्यो पनि सम्झिने हो, जवासी ल्याउनु पर्छ। आज मेरो फेभरेट तरकारी बन्दैछ यहाँ, फेभरेट तरकारी कटिङ भने राम्रो हुन्छ के,
तर जसको जे भए पनि मान्छेको टप फाइभ हेटेस्टमा चाहिँ यो परेकै हुन्छ कि मेरो चाहिँ फेभरेट अस्कल्टो छु नि म सामान्य एक्सचेन्ज गर्नको लागि फेरि आउनु परेको छ बाह्रबाट नि छानौँ छानौँ कुर्सीको खोजीमा हिँडेको पाउँदैन कुर्सीको सर्टेज भएछ हौ भाडबरिङबाट फर्किँदा त पानी परेर आज फेरि रेनकोट ल्याउनु पनि बिर्सेको पानी पनि ठ्याक्कै परेको हल्का फुल्का भिज्या छ त्यही भएर यसो हाम्रो पुरानो अड्डामा थेन्दुक खान आएको छौँ अब थेन्दुकको सिजन पनि सुरु भयो जाडो महिनामा त थेन्दुक एकदमै टेस्ट हुन्छ त्यहाँबाट अब हाम्रो फेरि जङ्सन अलिकति अध्ययारो ठाउँमा छ त्यही भएर चाहिँ यसो बत्ती दिँदै भिडियो खिचौँला है त हामी चाहिँ यहाँ टिफोन होममा छौँ अध्ययारो छ रेनको ल्याउनु बिर्स्यो बाहिर बस्नु त त्यसो त उज्यालोमै आएर बसौँ है त आज चाहिँ नत्र हामी चाहिँ धेरै जस्तो यहाँ अँध्यारोमै बस्ने मन पराउँछौँ आज चाहिँ बाहिर जान्छौँ है त बाहिरै बसेर खानु पर्ला उज्यालोमा आइयो बाहिर चाहिँ देखिँदैन मैले जस खाएको मध्येमा यहाँको फेन्दुक चाहिँ एकदम बेस्ट सबसे दामी अरूहरूलाई खुवाएको छु अरूहरूलाई पनि यहाँको सबसे दामी लाग्छ भन्छु बवाल छ बवाल यहाँको थेन्दुक कस्तो लाग्छ तिमीलाई पहिला कलेज पढ्दाखेरि कहाँ कहाँबाट आउँथ्यो केटाहरू थेन्दुक खाने भन्दै ल हाम्रो यहाँ थेन्दुक पनि आइसक्यो मसला ससला अचारसहित कलर चाहिँ अब चेन्ज भइसक्यो यहाँ अब चिसो चिसो मौसममा तातो थेन्दुक खाएर घर जाने आयो हो सामान त्यो चाहिँ टिमुर हाल्दैछु मैले टेस्टको लागि त्यो चाहिँ मुखमा पर्दा साँच्चै मजा आउँछ यहाँ ज्यान तात्यो होला है म यहाँ पुरै सुक्न थालिसकेँ पुरै भिजेँ ज्यान तातो भएर हाम्रो चाहिँ अब सुकुटी बाँकी छ सुकुटी पनि खानु मन लाग्यो सुकुटी खाएर टा थेन्दुक मुख भयो मेरो त चिरिप भयो मजा सुकुटी बाँकी छ सुकुटी जस हामी चाहिँ लोकल ठाउँहरू पनि धेरै गइरहन्छौँ है लोकल ठाउँहरूलाई चाहिँ अन्डर इस्टिमेट गर्नुहुन्न डन्ट अन्डर इस्टिमेट द टेस्ट अफ लोकल ठाउँ क्या त्यहाँ खुसी पुरा होमवर्क गर्दैछ एबी 1 2 3 4 हेलो हाम्रो सुकुटी पनि आयो हाउस द टेस्ट कुरुम कुरुम मजा आउँछ नि यहाँको कुठा ढाँदै लास्ट चाहिँ दियो नि
त पुरै रातो रातो भएछ हौ थेन्दुकको थेन्दुक होइन के भन्छ सुकुटीको पिरोले आफूलाई फेरि त्यो प्याज टमाटर पनि मन पर्दैन नि खाइदिएको प्याज पनि पिरो पिरो थियो होस् होला है ठिकै छ अहिले एकछिनमा चिया सिया खाँदाखेरि भेटौँला है त चिया बनाउने प्रोसेस हुँदैछ मौसम चिसो चिसै छ म माथि गएर देखाएर आउँछु है त पानी त फेरि पर्न सुरु भयो थेन्दु खाएर आएको ज्यान हल्का फुल्का तात्या थियो कराएर यसो बसेर माथि आउँदाखेरि त चिसो चिसो भइसकेको रहेछ त्यही हो पानी पनि परिरहेको छ र एक लोट चिया खानुपर्छ त्यसपछि फेरि हल्का फुल्का ज्यान तात्ला नि मौसम त जे अब असज आएको आएको जस्तो फिल भइसक्यो दसैँ आउने टाइममा चाहिँ एकदमै न जाडो हुन्छ न गर्मी हुन्छ त्यो चाहिँ हाम्रो बारीको एभोकाडोको बोट त के भन्नु रुखे हो भनौँ न चार तलाभन्दा ठुलो छ अन्त माथि माथिको पहिला काट्दै हो क्या अरे ल अब तल गएर एक चिया खाउँ अनि भेटौँला है त चाय कस्तो छ चाय आज त कम आएछ भनौँ न बरु गुल्ले गुल्ले चाहिँ कम हो ल गाइज म चाहिँ चिया चिया खाएर अब यत्तिकै पल्टेर रेस्ट गरेर बसिरहेको छु अब आजको दिनचर्या सायद यति मात्रै हुन्छ होला भोलि म अब काभ्रे जान्छु अलिअलि उताको धेरै यताको गर्दै अब अर्को भिडियोमा भेटौँला है त बाई